मस्ती लोयर आमा किन टोलार बस्नु भएको अब का टोलाउन त आइ हालिस उते मुडले त ए दाइ सुन न हजुर तेरो भाउजीले मलाई चाहिँ बनाए भने बस्नु बस के भो के भो हैन तपाई कुरा सुनेर अचानक कस्तो भयो क्या के भो फेरि यसलाई के भन्न लाग्नु भएको भन्नु त भाउजूले के गर्नुभयो त्यस्तो हेर न यो पनि त्यसकै ओठ ढाकेर बोल्छ कि झन् दिक्क लगाइरहेको बेलामा ए आमा मैले भाउजूको ओर लागेर बोलेको होइन क्या के भयो भाउजूलाई केही भयो कि भाउजू देखिनु पनि भएन त्यही भएर डर पो लागेको त भाउजूलाई केही पनि भएन जति हुनु मलाई नै भएको छ नि त्यसले जतिखेरि माइतै जान्छ माइतै जान्छ भन्छ अब यो घरको सारा काम कसले त्यसको बाउले आएर गर्छ त आमा बिरामी छेरे कसैको नभएको आमा त्यसकै आमा बिरामी हुँदैछ कति आफ्नो डाक्टरै सम्झिन्छ भने तेरी भाउजू हेर्न ए आमा बुढी भइसक्नु भयो भाउजूको आमा बिमारी हुनुभएको छ कि के थाहा ल अस्ति मलाई कस्तो हाँच्यौँ हाँच्यौँ आएर खोकी लागेको थियो म लुख्रुक लुख्रुक गरेर काम गरेर तङ्रिरहेको छु उसको आमालाई हाँच्यौँ आफ्नै नहुने रे बिरामी रे हेर्न तपाईँले देख्नु भएको छ त भाउजूको आमालाई हाँच्यौँ आएको हो कि ज्वरो आएको हो कि के भएको हो भनेर तपाईँलाई थाहा छ त के हो तँलाई पनि टुनामुनिको गोली पिसेर खुवाकिसे क्या हो तेरी भाउजूले उसकै ओठ ढाकेर बोल्छ यस्तो होइन आमा होइन नरिसाउनुहोस् न भयो चाहिँ के मलाई भन्नुहोस् त ल तँलाई त मैले पाएको हो नि त्यो भाउजूले पाकी हो र भने तँलाई मेरो कुरा सुन्दिनँ छोरी भए मलाई चाहिँ झन् बुढेसकाला यसो कुनामा बसेर रुने साथी हुन्छ भनेर मैले भगवान्सँग प्रार्थना गरेर तँलाई पाएको अब मेरै कुरा नसुनिदिने तँ अब त्यो छोरा हेर मिठो बोलिदिन्छ बुहारीले ल पक्कै छ ल मेरो त कुरै सुन्दैन अनि तेरो बाउ छ नि बाउ त्यो काहीँ नभएको लुरु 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 जतिखेर पनि पसला चिहाल्छ भने जाने घरको सिङ्को नभात्ने अनि मलाई टेन्सन नभएर कसलाई टेन्सन हुन्छ त कुरो त ठिकै गर्नुभयो अनि दाई भाउजू चाहिँ खै त कुनै कुनै मलाई थाहा छ भित्र गरेर सिसु गरेकी चाहिँ कान फुक्दै भने त्यति हामीले दुःख दियो होइन आमा साँच्चीकै भाउजूले अत्याचारै गर्न लाग्नु भएको हो भने चाहिँ के हो भन्छ गरिरहेको त हो भन्नुपर्छ मलाई हो भने होइन कि आमा आमा पनि कुरै नबुझिकन मलाई त यस्तो गर्नुहुन्छ भने अनि बिचरा त्यो भाउजू अर्काको छोरीलाई झन् कति हेला गर्नुहुन्छ त आफूले कस्तो डाहा छटपटी भएको छ आफ्नो छोरीसँग दुःख सुख नबिसाएर कसमा बोल्नु त मैले अनि मेरो कुरा त पुरा सुन्नु भन्न त भन्न ल कारण ल भन् होइन कि आमा मैले भनेको भाउजूले साँच्चीकै अत्याचारै गर्नुभएको हो भने त केही न केही उपाय त लाउनु पऱ्यो नि लाउनु परेन कस्तो गाह्रो भइसक्यो यहाँ मलाई अब आफ्नो छोरो हेर मायालाई हेर्छ अब यो नखर मौरीलाई डाँडो कटाइदिउँ अर्को बिहा गर्नु पऱ्यो छोरी यसमा त घरबार हुँदैन न छोरीछोरी पाउँछ आफ्नो नाति नातिनी खेलेर कस्तो रहर लगाइसक्यो अनि दाइले मान्नु परेन भगवान् दाइले मानिहाल्छ केही छैन आमा अब म आएँ ज्वाइँ पनि एक महिना पछि आउनुहुन्छ त्यति जेलसम्म मलाई म यही घरमा बस्छु भाउजूको आनी बानी के कस्तो सब हेर्छु अनि म थाहा पाइहाल्छु नि त्यसपछि के गर्नुपर्छ म छु नि आमा ओहो भगवान् तिमीले आज कस्तो दिन मेरो छोरीले माइत पठाएछौ नि बल्ल मेरो झलल भाग्य बल्ने भयो ओ छोरी यस्तो हेर अब ज्वाइँ एक महिना पछाडि आउने भनेपछि अब त्यो घरमा सबै छोडिदिए कोकोलाई दिनुपर्छ त्यो यत्रो घर डङडङ खाल्छ तर ज्वाइँ यहीँ आएर बस् भइहाल्छ नि आमा अब ज्वाइँ नआउन्जेल त म ढुक्कले यहीँ बस्ने हो आएपछि जान्छस् हेत्तेरिका आमा पनि तपाईँले नि मलाई जा भनेर पठाएर झै झैँदै बेगर पठाएको होइन ज्वाइँसँग त्यही त गल्ती भयो नि यहाँ अर्का छोरी कस्तो तिन तेह्रको मान्छे भित्राउनु पऱ्यो आफ्नो यहाँ गुलाब जस्तै छोरीलाई अन्माउनु पऱ्यो केही छैन आमा म आइसकेँ अब म ढुक्कले एक महिनासम्म बस्छु यी चोखालेलाई घरबाट नि है भित्रै पो छन् क्या म त कति यसरी बोलिरहेको क्या आमा छोडिदिनु छोडिदिनु उनीहरू दुइटा मजाले गफ गरेर आउला हाम्रो कुरा के सुन्थे जति गफ पनि एउटा छोरा पाउनु सके होइन गफमा चाहिँ जति त अरू केही जाने रहन्छ तिनीहरू घरमा छोडिदिनु त छोराछोरीको त कुरा नगरौँ मेरो पनि त बिहे गरेर 5 वर्ष भइसक्यो नि खोइ छोराछोरी पाउनु 5 हुन्थे छोराछोरी पाएनमा टेन्सन अरे यो फिगर बिग्रिन्छ के छोरी फिगर बिग्रिन्छ अहिले को को कसलाई फिगर छ तेरो हेर फिगर बिग्रिन्छ त्यो छोराछोरी ल्याम्ला के ल्याम्ला अन्त
अनि मेरै नाममा राख्छु त्यो पनि तेरो बाउको नाम मिसान हुन्न मेरो त्यो माइतीको बाउको सही छाप गरेर उनले मलाई पिवा दिएको बनाउँछु हेर त्यस पछाडि न तैँले दाबी गर्न पाउँछ न तेरो बाउले गर्न पाउँछ न यो छोराले न बुहारीले त्यसपछि म त महारानी मेरी आमा हेर दिउँछौ क्या महारानी भात खाने बहनी होइन सम्झिनी के त सम्झिनी नि यत्रा मिठा मिठा सपना देखाइछ कि लाटा गरेर सम्झिनी हे तेरिका आमा कस्तो तपाईँ पनि बुढेसकाल लागिसक्यो सम्पत्ति सम्पत्ति पैसा ए आमा जग्गा किन्देऊ सम्पत्ति देऊ भन्ने त छोरालाई बुहारीलाई हो क्या अब बुहारीलाई तपाईँ घरबाट निकाल्नु हो नि छोराले के गर्ने होइन छोरीसँग सम्पत्ति मागेर हुन्छ अब के गर्नु त तँलाई डाक्टर बनाउँछु भनेर मैले पढाएँ बोर्डिङमा यो बिचरा पर सरकारी स्कुलमा पढो यसलाई कख र गग एक दुई तिन चार सय भन्दा अरू के पनि भाङभुटी आउँदैन हेर त्यो एघार बाह्र के जाति हो यसले कहिले पास गर्ने हो यसको क्षमतै नगर योग्यतै नभएपछि यसलाई कसले जाति दिन्छ यसले त दुःख पर्ने हो मैले भएका सारा खुरी जम्मै जग्गा जमिन त्यो भगारीका धान सबै बेचेर तँलाई बोर्डिङमा पढेँ अहिले तैँले मलाई मैले बोर्डिङमा पढाउने बेलामा तपाईँलाई ए आमा मलाई बोर्डिङमा पढाउनु मेरो दाइलाई चाहिँ सरकारी स्कुलमा पढाउनु भनेको थिएँ मैले थिएन नि अनि त्यो त मेरो सपना थियो नि त छोरी छोरा छोरीलाई पढाउन सक्नुहुन्न थियो भने किन जन्म दिनुभएको थियो त हेर त्यो भने नि कसरी हान्दिउँ तँलाई अनि तपाईँले पनि कसरी भन्नु भोलु भन्नु त तँलाई सबै सिरिफुरी बेचेर पढाइ रे अब त्यो छोरा छोरी त मैले चाहेर पाएको र तेरो बाउले सोध्न त्यो आफै फ्याट्टै जन्मिँदो रहेछ बाउले मात्रै गरेर पाएको होइन होला त हेर त्यहाँ जे पाती कुरा गर्छ के कुरा गर्नु त मैले कुरा त्यस्तो गरे हो र तपाईँले त हो नि ओहो नानी पो आउनु भएछ खै नानी गोडा ल्याउनुहोस् त खै गोडा ल्याउनुहोस् त अरे अनि यत्रो बेर भइसक्यो नानी आउनु भएको अनि हजुर चाहिँ भर्खरै थाहा पाएर आउनुभयो बाहिर थकै लागेर भुसुक्कै निदाएछु जति निदाए पनि एउटा नाति नातिना भएको होइन गन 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 बोलिरहेको थियो त अघिदेखि नानी यति टाढादेखि आउनु भएको भोक लाग्यो होला म खाजा बनाउँछु नि ए म नआए पनि आमालाई खाजा बनाएर दिने बेला भएको थिएन है उसो भए आमामामा टाढाबाट आउनु भएको थियो भोक लाग्यो होला यो बुढी मान्छेलाई चाहिँ भोक लाग्दैन कस्तो भोक लागेको छोरी आमालाई खाजा बनाएर दिनु पर्दैन बेला हुँदैछ नि नानी म उठेर बनाउँछु भन्दै थिएँ हजुर आएर बाहिर बस्नु भएको रहेछ बाहिर बस्नु उठेर के बिहान भइरहेछ भर्खर देखिस् त छोरी मलाई कति गाह्रो भएको छ यहाँ देखेँ आमा देखेँ देखेँ पनि सबै कुरा बुझेँ पनि अब म आएँ नि चिन्ता नगर्नु कसलाई के गर्नुपर्छ भन्ने कुरा मलाई पनि थाहा छ कस्तो भोक लागिरहेछ आफूलाई के हेरि नानी खुर्को गरेर खाजा बनाऊ न हजुरहरू हात धोएर आउनुहोस् म खाजा बनाउँछु हेर्नु न त दिउँसै सुत्या रे निदा रे कस्तो मलाई एकछिन देख्दै यस्तो भयो तपाईँले झन् कसरी सहेर बस्नु भएको छ क्या आमा यो हिजो लेख्या क्या छोरी निधारमा लेख्या अब यो के इयर जसले मेटेर मेटिने हो र भने अब मेट्नै नहुने अक्षरले भाभीले लेखेर छ निधार जे जे लेख्यो त्यही चाहिँ भयो अहिले आएर त तपाईँको गल्ती देखेँ क्या आमा मैले पहिला पहिला पुलपुली आएर कति नै मेरी राम्री बुहारी मेरी कलि मेरी मुमुमु गरेर उहाँ सुतेकै ठाउँमा खाना पुर्याउन गयो होला त्यही त गल्ती भयो छोरी सुत नानी सुत भात खाएर एकछिन रेस्ट गर भन्यो भने सुत्न दिनुभयो होला दिउँसो दिउँसो त्यही भएर त बानी लागेको नि यस्तो नि त आफूलाई पनि चिजको बुहारी भए कतिखेर बुहारी भित्र्याउनु जस्तो लाग्यो माया ममताले बुढी अहिले त मेरै टाउको टेक्छ भने मेरो टाउको टेकिरहेछ अब आफ्नै टाउकोमा आफैले टेकाएपछि नटेकेर के गर्छन् त लात्ताले हान्छन् त अलि दिनमा लात्ताले पनि हान्छ यसले अब त्यस्तो नि गर्ने र भने गर्दिनँ देखिहाल्नु भयो नि दिउँसो दिउँसै यहाँ सासु आनन्दले यहाँ टेन्सन भएर टाउको दुखाएर बसिरह ऊ चाहिँ उहाँ मस्त सुतिरह रे ल छोरी गाह्रो रहेछ हेर छोरी हुँदाखेरिको समय धेरै थियो खाजा बनिसकेको खाना आउनुहोस् नानी पनि आउनु ल ल ठिक पार्दै गर यहाँ हाम्रो एकछिन सल्लाह छ आम छोरीको जा सुन्ने नि फेरि अलिक उच्च कुरा दिन्छ हेर अब पहिला म छोरी हुँदा अब पहिला म छोरी हुँदा मेरो आमाहरूलाई त्यत्तै टेन्सन हुन्थ्यो यो छोरीलाई कसरी पढाउने कसरी बिहे गर्ने यिनका घर हुन्छन् कि हुँदैनन् नातिनातिना हुन्छन् कि हुँदैन भन्ने टेन्सन थियो
अब अहिले हेर त ठ्याक्कै उल्टोको पल्टो मलाई अहिले त्यस्तै भएको छ भने छोरी गाह्रो रहेछ आफू छोरीमा त जुरुक जुरुक कु उचालेर खुट्टा उखालेर खाना पाइन्थ्यो हात पसारे पैसा पाइन्थ्यो थाल ताने खाना पाइन्थ्यो अब अहिले त के छोरी तिमीहरू केटाकेटी भएको बेला जस्तो हुँदो रहेछ नि त्यतिखेर त तिमीलाई कुटे पनि ठटाए पनि खाने नदिए पनि मेरी आमा भनेर झ्याममा दुइटा पिँडो लाएर अङ्गालो मार्थ्यो अब उमेर जति जति माथिको टेन्सन त्यति त्यति थोप परिँदै जाने रहेछ यो सासु हुन बडा गाह्रो रहेछ लुलु भयो धेरै कुरा नगर्नु सबै गल्ती तपाईँकै हो कि तपाईँलाई के भन्नु लु हिँड्नु भिका झाड पनि भाँच्यो क्या बिस्तारै हिँड्नु बसिया बसी गर्ने होला ढाड त भाँचिहाल्छ ल यसो काम गर्नु पऱ्यो नि ल मम्मी र बहिनी कुरिरहेको छ कि तिमीलाई खाना खानु दिएर भन्नु तपाईँकै मम्मी र बहिनीलाई दिएर आउनु तिमी खानासँग किन रिस गर्छौ कि आऊ उठ जस्तो भोक भोकै सुत्छ भने उठ आऊ उठ न नरिसौ न मम्मी र बहिनी कुरिरहेको छ तिमीलाई जानुहोस् न खुवाउनु तपाईँको मम्मी र बहिनीलाई कसले लगाउनु भनेको छ मम्मी र बहिनीले खाना खाइसक्यो क्या मैले पनि खाइसकेँ तिमी मात्र बाँकी हो अब उठ नखाने भनेको सुन्नु भएन उठ न यसरी रिसाएर घुर्क्याएर बसेर हुन्छ र भने भोक भोकै बस्छ खोइ उठाऊ यसरी भोकै बसेर खानालाई रिस नदेखाउ न उठाऊ अब उठ मैले झन् बहिनी आउनुभयो भनेर खाजा बनाएँ आमालाई पनि खाजा खुवाउँछु बहिनीलाई नि खाजा खुवाउँछु भन्दाखेरि बहिनीले त झन् घर मिलाउनु पर्ने झन् भएको नभएको कुरा आमालाई लगाएर कति थोक भन्नुभयो मलाई हेर न बहिनी पनि त्यस्तै छ कुरा बुझ्दैन तिमी नरिसा हुन यसरी भोकमुखै बसेर तिमी बिरयानी पर्दैन भोलि पर्छ बिरयानी पऱ्यो भने उपचार गर्नु लाने म होइन यस्तो कुरा नगर न अब उठ खाँदिनँ म खानुहोस् तपाईँले गएर म त खाँदै खाँदिनँ यसरी नरिसाउन यसरी घुर्की देखाएर हुन्छ आमा र बहिनीमा कुरेर बसिरहेको छ तिमी खाना खान आउँछ भनेर अब जानुहोस् खानुहोस् खुवाउनुहोस् तपाईँको आमा र बहिनीलाई आउनु नरिसाउ झन् घर सपार दिनुपर्नेमा त आएर झन् आमालाई पनि भएको नभएको कुरा लगाएर उचाल दिएर आमा र बहिनी भएर दुवैजनाले मलाई कति गाली गर्नुभयो ए बहिनी तिमीलाई त्यस्तो भने म बहिनीलाई सम्झाइहाल्छु नि तिमी किन टेन्सन लिन्छौ यसरी भोक भोकै चाहिँ नबस्छ यो घरको लागि भनेर दिन रात नभनिकन भोक प्यास नभनिकन रात दिन खटिरहेको हुन्छु यति धेरै काम गर्दा पनि जस पाउँदिनँ आमालाई केही काम लगाएको छुइनँ सधैँ आमाले मैले नराम्रो देख्नुहुन्छ कहिले पनि मलाई राम्रो देख्नुहुन्न अब खोइ आजभोलि आमालाई नि के भएर अब आमालाई नि कति सम्झाउनु नानी पनि त कसैको बुहारी हो कसैको घरको बुहारी हो उहाँले बुझ्नु पर्दैन म बहिनीले नि सम्झाइदिन्छु आमालाई नि कति सम्झाउनु हो अब सधैँ आएर आमालाई भएको नभएको कुरा लगाएर उचाल दिएर छ खोइ अब आमालाई नि के भन्ने आमाले जति सम्झाए पनि त्यस्तै हो आमा पट्टो केही मान्दैन पराको कराई मात्र गर्छ अब मलाई नि जोइटिङले त बुहारी कि पछि पछि हिँड भन्छ कराउँछ मलाई नै तपाईँ चाहिँ कमजोरी हो तपाईँले नि मिलाउन नसकेको त्यो बहिनीले आएर त्यत्रो थोक भन्दाखेरि एक झापट हान्न सक्नुहुन्न बहिनीलाई तपाईँको त अधिकार छ नि आमालाई पो केही गर्न सक्नुहुन्न त बहिनीलाई त हिर्काउनु सकिन्छ नि एक झापट नपर भनेर अब बाहिर आएछ तिमी गएको रहेछ मलाई ठ्याक्कै थाहा भएन पछि थाहा भयो पछि अब कसरी थाहा भयो कसरी हान्नु आफ्नो छोरीलाई अरूले त्यस्तै व्यवहार गर्यो भने कस्तो हुन्छ त्यस्तै सोच्नु पर्दैन म पनि त कसैको छोरी हुँ खाँदिनँ तपाईँ नै खानुहोस् म खाँदिनँ जबसम्म यो घरमा शान्ति हुँदैन तबसम्म म खानै खाँदिनँ तिमीलाई खानै लिएर दिन्छु नि त पर्दैन नल्याउनुहोस् त्यसै त भन्न जान्नुहुन्न त्यहाँ माथि झन् जोइ टिके भन्नुहुन्छ स्वास्नीलाई ओछ्यानमै खाना पुर्याउन गएछ भन्नुहुन्छ बोलदेखि गाउँभरि फलाक्दै हिँड्नुहुन्छ पर्दैन ल्याउनलाई हिँड न त उतै हिँड उतै किचनमै गएर खाउँ न त तिमी यसरी भोक भोकै बस्यो भने तिम्रो ज्यानलाई कस्तो असर पर्दैन परे पर्छ तिमी भोलि बिरयानी होला अनि मैले बोकेर लानुपर्छ मलाई गाह्रो हुन्छ नि त उठाऊ यसरी रिसाएर हुन्छ खाँदिनँ खुवाउनुहोस् तपाईँको आमा र बहिनीलाई म लिएर आइदिन्छु यहीँ खाऊ खाना तिमी खाँदिनँ अब के चाहिँ गर्ने त खाना त खानु परिहाल्यो नि यसरी भोक भोकै बसेर त हुँदै हुँदैन नि ज्यानलाई कति असर पर्छ तिमीले कहिले सक्नुहुन्न आमालाई
मैले कति सम्झाए तिम्रो अगाडि सम्झाएको छैन कति भन्नु आमालाई पनि जो आए पनि मेरै कुरा काट्नुहुन्छ सधैँ मैलै टर्चर दिनुहुन्छ अघि नानी आउनुभयो खाजा बनाउन जान्छु भन्दाखेरि पनि मेरै कुरा काटेर बस्नु भएको थियो त्यहाँमाथि नानीले आएर झन् भएको नभएको कुरा लगाएर आमालाई उचालिदिनु भएको थियो अब बहिनी पनि त्यस्तै छ बहिनीलाई अब के भन्ने अब त्यसलाई म राम्रोसँग सम्झाइदिन्छु हजुरले त्यही सम्झाउँछु मात्र भन्ने त हो नि गर्न सक्ने केही पनि होइन अब ऊ बेला आमाले नि त बोल्ने मात्रै हो ऊ बेला आमाले नि त अब बिहा गर्ने बेला म तिमीलाई बुहारी होइन आफ्नै छोरी जाउँ सम्झिन्छु भनेर ल्याएको हो नि अब आमाले नि खोइ के भयो आमाले नि आजभोलि म त के बुझ्नै सक्दिनँ न आमाको कुरा बुझ्न सकिन्छ न आमाको बुहारीको कुरा बुझ्न सकिन्छ कहिलेसम्म चाहिँ यस्तो हुन्छ यो घरमा के सधैँ जहिले पनि यस्तै रणाएको हुन्छ घरमा कहिले पनि मलाई एउटा यो बुहारी होइन मेरो छोरी हो भन्ने कहिले पनि त्यो नजरले हेर्नुहुन्न आमाले बा आमाले जे जस्तो गरे पनि मैले तिमीलाई माया गरेको छैन हजुरको मायाले मात्रै ठिक छ आमाले पनि माया गर्नु परेन घरमा बा आमा दिदी बहिनीले माया नगरे हजुरले मात्र माया गरेर हुन्छ त आमाको मन न हो एक दिन पग्लिहाल्छ नि कहिले पनि पग्लिँदैन हजुरको आमाको मन ढुङ्गाको मन छ हजुरको आमाको जे जस्तो भए पनि तिमी आमासँग नरम राम्रो बोली बोल न एक दिन आमाको मन पलाइहाल्छ नि कहिले चाहिँ नराम्रो बोलेको छु म हजुरको आमासँग जेस अब जति राम्रो बोले पनि जेस अब जति रिस उठे पनि आमासँग कहिले राम्रो गर्न सक्दिनँ म कहिले पनि राम्रो हुँदिनँ कि आमाको नजरमा जति राम्रो गर्न खोजे पनि कहिले पनि राम्रो हुँदिनँ अब आमा र बहिनी सुत्नु गएपछि जम्नु त खाना खान अब यसरी भोक भोकै बसेर कहाँ खाँदिनँ म खानै खाँदिनँ मलाई खाना खान मन छैन मलाई कर नगर्नु हेर यसो भनेर हुँदै हुँदैन कुनै पनि हालतमा यसरी भोक भोकै बस्नै मिल्दैन क्या अनि सुन त्यहाँ बहिनीले जे जे भन्छ त्यो त्यही मानेर बस्दैन झन् यो बहिनी र आमा मिलेर तिमीलाई झन् गिराउँछ तपाईँलाई गाउँ डुल्दै ठिक्क हुन्छ घरमा मलाई कति थोक गर्नुहुन्छ आमाले कति थोक भन्नुहुन्छ कहिले पनि सुन्नुभएको छ अब मैले पनि छोराको अगाडि सधैँ जाति भनिदिनुहुन्छ सधैँ माया गरे जस्तो गर्नुहुन्छ अनि तपाईँ कतै जाने बित्तिकै मलाई टर्चर दिन थाल्नुहुन्छ आमाले ए बाबा अबदेखि म कतै जानु नि त म तिमीसँगै बस्छु सधैँ मैसँग बसेर पनि त हुँदैन नि सम्झाउनुहोस् न आमालाई अब कति सम्झाउने आमा नि बुढी हुनु भइसक्यो अब खालि क्यार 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 कराइरहनु हुन्छ कति भन्नु अब कति कराउनु अब कति कराइरहनु क्या आमा नि बुढी हुनु भइसक्यो फेरि झन् कराइ नानीले पनि त आयो भाउजूलाई यस्तो नगर्नुहोस् दादा भाउजूलाई यस्तो गर्नु हुँदैन भन्नुपर्नेमा झन् आउँदै आएर उचालिदिनु भएको छ अहिले त खाना खाने बेला बहिनीले मलाई यत्रो यत्रो आँखाले हेर्दै थिए तर्सौँलाई जस्तो गर्छ खुवाउँलाई जस्तो गर्छ सबै तपाईँको कमजोरी हो झन् वा जहीँ विदेशमा छ अरे ऊ एक महिना बस्छु भनेर आइरहेछ वा आमालाई के सामान गर्न लाउने हो राख्नुहोस् न अब एक महिनामा झन् के हुन्छ यो घरमा फगाइ फुलाइ गरेर होइन घर पठाउनु परिहाल्यो नि त्यसरी माइता मात्र बसेर कहाँ हुन्छ आमाको मात्रै टेन्सन थियो र यो घरमा अब बहिनी पनि थपिनु भएको छ अब झन् के हुने हो हेर टेन्सन नलिउ न म बरु घरकै घरमै बस्छु हरेक तिम्रो हरेक कामहरू म पनि सघाइदिन्छु म बस्दिनँ म पनि भोलि माइत जान्छु जति दिनसम्म बहिनी यहाँ बस्नुहुन्छ त्यति दिनसम्म म पनि माइत गएर बस्छु अनि तिमी माइत गयो भने मलाई यहाँ कसले हेर्छ कसले हेर विचार गर्छ आमाको ताल त्यही हो बेलामा खाना पकाएर खुवाउँदैन तिमी छ र पो म ढुक्क छु तिमीले बेलामा खाना बनाएर खुवाउँछौ आउनु भएको छ त नानीले गरिहाल्नुहुन्छ नि हजुरलाई खाना पकाएर खुवाउने मान्छेको कमी छ र आमा हुनुहुन्छ नानी हुनुहुन्छ म किन चाहियो त्यो आमा नानीको कुरा नगर न अब मलाई तिम्रो हातको खाना खाने बानी लागेको छ अब उसले पकाएको मलाई मन नपर्न पनि सक्छ नि तिमी यसरी चटक्क छोडेर जाने कुरा चाहिँ नगर न म आमालाई बहिनीलाई सम्झाइहाल्छु नि कहिले पनि सम्झाउन सक्नुहुन्न झन् बहिनीको ताल त्यही हो बहिनी कस्तो भएको झन् ऊ पनि बिहे गरेर गइसक्यो बुझ्नु पर्ने नि उसले पनि झन् आमालाई सम्झाउनु पर्ने ठाउँमा त आमालाई उचालिदिएर अब अघि खाना खाने बेला नि हेर न यत्रो यत्रो आँखाले हेर्छ ल मलाई पनि मेरो अगाडि ठिक्क पार्नुहुन्छ यति कुरा उहाँ गएर बोल्नुहोस् न बहिनीलाई म राम्रोसँग सम्झाइहाल्छु नि भर्खर आज आएको थिएँ आज एक दिन आराम गरेर भोलि फुर्सदमा कुरा गरौँला के बिहानभरि काम गरेर कति थकाइ लागेको थियो एकछिनभित्र ओछ्यामा पल्टेकी थिएँ भुसुक्कै निदाहाल्छु अनि नानी आइपुग्नु भएछ खाजा के बनाऊ भन्न जाँदाखेरि कति थोक भन्नुभयो मलाई आमाले अब आमा पनि त्यही तालको हुन त आमा बुढी हुनु भइसक्यो अब प्यार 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 कराउँछन् कि अब आमाले करायो भन्दैमा तिमी पनि ठुल्ठुलो छोरो नगर न आमालाई राम्रो बोली बोलिदियो नानी पनि त कसैको घरको बुहारी हो नि
खोइ नानीले बुझेको, आमाले खोइ बुझेको। आमाले आमाको आफ्नो छोरीलाई अरूको घरमा त्यस्तै गऱ्यो भने कस्तो हुन्छ भन्नुहोस् त? टेन्सन नलिउँ न, बिस्तारी बिस्तारी आमाको मन पग्लिहाल्छ नि। कहिले पनि पग्लिँदैन हजुरको आमाको मन, ढुङ्गाको मन छ हजुरको आमाको। त्यतिसम्म पनि नहुनु न, पहिला पहिला आमाले अब कस्तो आमाको मन कसरी परिवर्तन भयो भने म सोच्नै सकिरहेको छैन। पहिला यस्तो हुनुहुन्थेन, अहिले गाउँले उचालिदियो कि के भयो के भयो, कस्तो चिसो लागिरहेको छ। आज म गाउँ डुलेर आएको चिसोले। अनि हजुरले खाना खानुभयो त? म त खाना खाएर आएको, म भाउजूर बहिनी तिमीलाई कुरेर बसिरहेको छु, आऊ खाना खानु। म जाँदिनँ, आमा र बहिनी त्यहाँ बस्नुहुन्छ, म खाना खानै जाँदिनँ। जाउँ न, त्यसो भनेर कहाँ हुन्छ? जाँदिनँ, जानुहोस् हजुरले गएर हेर्नुहोस्, आमा र बहिनी सुत्न जानुहुन्छ अनि मात्र आएर खान्छु। जाउँ न, नरिसाउ खाना खाऊ। मलाई कस्तो अलिक तात पनि अलिकति थोरै तता लिएर कस्तो घाँटी दुखिरहेको छ भने जाउँ न। खाँदिनँ भनेको सुन्नु भएन? यसरी भोक भोकै बसेर हुन्छ भने बिरामी पर्दैन? भोलि पर्सि बिरामी भयो भने साह्रो गाह्रो पऱ्यो भने मलाई कति गाह्रो हुन्छ, त्यो पनि सोच न भने। तिमी खालि यसरी रिसाएर घुर्की देखाएर हुन्छ भने? यति माया गर्ने मान्छेले किन घर व्यवहार मिलाउन सक्नुहुन्न त? मिलाइरहेको छु नि, बिस्तारी मिलाइरहेको छु नि। अब आमालाई सम्झाइरहेको छु, झन् बहिनी आमा बहिनी आएर आमालाई उचालिदिइरहेको छु, बहिनीलाई पनि म सम्झाउँछु भने। मेरो अगाडि मात्रै ठिक्क पार्नुहुन्छ, उहाँहरूलाई चाहिँ केही पनि भन्न सक्नुहुन्न। नरिसाउ न, तिमी रिसाएर हुन्छ भने तिमीलाई माया गरिन्द म छँदैछु नि, तिमीलाई म माया गरिहाल्छु नि। गर्नुहुन्न हजुरले माया, माया गर्ने भए म रात दिन यो घरमा रोएर बसेको छु, खै बुझ्नु भएको? कहिले पनि मैले हजुरलाई गुनासो गरेको छु? कहिले पनि मलाई यस्तो भएन यस्तो चाहियो भनेर कहिले गुनासो गरेको छु? यति राम्री छौ, यति बुझ्ने छौ र पो, म पनि तिमीलाई बुझेर बसिरहेको छु नि। आमालाई त कति सम्झाउनु कि, आमालाई अब बुढी हुनु भइसक्यो, कराइरहनु हुन्छ, के भन्ने मैले। जानु, आमाले र बहिनीले भान्सा छोडेपछि मात्रै जान्छु म खाना खान, आखिर सधैँ मैले लास्ट टाइमै त हो नि खाने। कहिलेकाहीँ त खाना नपुग्दाखेरि पनि मैले हजुरसँग गुनासो गरेको छुइनँ, भोक भोकै पनि सुतेको छु कति दिनसम्म। अब आमा र बहिनी भाउजूले लिएर आउनु भन्छ, बरु तिमीलाई म खाना यहीँ ल्याएर दिन्छु नि त। पर्दैन, त्यसै त भन्न जान्नुहुन्न, झन् जोइ टिक्रे भनेर गाउँभरि फुक्दै हिँड्नुहुन्छ। के भन्ने अब आमा, ल ठिकै छ, आमा र बहिनी जानुभयो भने म हेर्छु नि त, तर त्यहाँ खाना चाहिँ जसरी पनि खाऊ नि फेरि त्यहाँ। हुन्छ। कस्तो निन्द्रा लागिरहेछ, एकछिन म हेरेर आउँछु है। हस्, गएर हेरेर आउनु।